आजको यस अङ्कमा हामी विभिन्न व्यक्तिको प्रकाशित भएका वा नभएका आलेख, लेख, रचना आदि जस्ताको तस्तै पस्कने गर्छौँ। अक्षरमा कुँदिएका दृष्टिकोणहरूलाई आवाजको ध्वनिबाट सजाउने प्रयास गर्छौँ। आजको एपिसोडमा वेद र विज्ञान के झगडिया हुन् भन्ने शीर्षकमा बिनु पोखरेलको लेखलाई हामी पस्कँदैछौँ, जुन लेख 2080 वैशाख 5 गते नेपाल प्रेसमा प्रकाशित भएको थियो। म आफ्ना लेखहरूमाथिका हरेक जसो प्रतिक्रिया पढ्न छुटाउँदिनँ, किनकि सामाजिक मनोविज्ञान अध्ययन गर्न यो सहज उपाय पनि हो। यसअघि प्रकाशित अघि वेद पछि विज्ञान शीर्षकको आलेखमाथिका बहस पनि मैले पढेँ। ती बहसहरूमा कसैको विचार विज्ञान र वेदमा भेद छ भन्नेमा त कसैको समान छ भन्नेमा देखिन्थ्यो। कसैको तर्क विज्ञान तुलना गर्ने कुरा नै होइन भन्ने थियो। तर के उहाँले भन्नुभए जस्तै वेद र विज्ञान फरक कुरा हुन्? खासमा वेद के हो अनि विज्ञान के हो? कतै हामी विज्ञान र वेदको भिन्नतामा अल्मलिएका त छैनौँ? त्यसैले आउनुहोस् यस आलेखमा वेद र विज्ञानको सम्बन्ध, भेद र यसका प्रभावबारे चर्चा गरौँ। पाठकहरूमध्ये एकजनाले जिज्ञासा राख्नु भएको छ, वेद अघि र विज्ञान पछि भएको भए हाम्रो समाजमा हवाईजहाज किन बनेन? किन पश्चिमी समाजले नै आविष्कार गर्यो? परिणाममा नदेखिने ज्ञानको के अर्थ हुन्छ? वेद र विज्ञानको अर्थ खोज्नु अघि आलेखको सुरुवात गरौँ वेद नै विज्ञान रहेको पुष्टि हुने गरी भारतवर्षमा भएका आविष्कारको त्यो तथ्यबाट। महाभारत, रामायण जस्ता पुराना शास्त्रमा उल्लेख भएका पुष्पक विमानबारे हामी पढ्न मात्र सक्छौँ, देख्न सक्दैनौँ। ती विमानबारे शास्त्रमा लेखिएका मात्र होइन, आधुनिक कालमा पनि पश्चिमी देशहरूमा भन्दा पहिले नै यहाँ विमान उडाएर परीक्षण गरिएको थियो। 17 डिसेम्बर 1903 अमेरिकाको साउथ क्यारोलिनाको समुद्री किनारमा राइट दाजुभाइले सबैभन्दा पहिला हवाईजहाज उडाएका थिए, जुन जहाज 120 फिट माथि उडेर तल झरेको थियो। हामीले त्यसलाई पहिलो विमान आविष्कार भनेर पढ्दै आएका छौँ। तर आधुनिक कालमा पनि राइट दाजुभाइले भन्दा 8 वर्ष अघि नै सन् 1895 मा 1500 फिट माथि उड्ने विमान परीक्षण भएको थियो। यसरी हाम्रो प्राचीन शास्त्रको आधारमा विमान उडाउने वैज्ञानिक थिए शिवकर बाबुजी तलपदे, जसले मुम्बईको समुद्री किनारमा विमान उडाएका थिए। त्यो विमान 1500 फिट माथि पुगेर सकुशल अवतरण भएको थियो। मतलब 18औं शताब्दी भन्दा पनि धेरै अघि नै विमान कसरी बनाउने भन्ने कुरा लेखिएको थियो भने विमान पनि थिए। अनि हामीसम्म आइपुग्दा त्यो ज्ञान विस्मृत भयो। उता नजाउँ, तलपदे को थिए त्यो हेरौँ। उनी संस्कृत अध्येता मराठा थिए, जसले 1500 वर्ष अघि नै भारद्वाज ऋषिले लेखेको विमानशास्त्र पढेका थिए, जुन पुस्तकको नाम हो बृहत विमानशास्त्र। यस ग्रन्थ अहिले पनि इन्टरनेटबाट लिएर पनि पढ्न सकिन्छ। तलपदे को थिए भनेर जान्न डाक्टर महेशराज पन्तको आलेख हेर्न सकिन्छ। पन्त विमान पण्डित, राजधानी, 2073 फागुन 14 शनिबार। भारद्वाजको त्यस विमान ग्रन्थमा 8 अध्याय र 100 खण्ड छन्। त्यहाँ विमान बनाउने 500 सिद्धान्त सहितका 3000 श्लोक छन्। त्यसमा पनि 500 प्रकारका विमान बनाउने 32 तरिकाबारे उल्लेख गरिएको छ। यसको अर्थ हजारौं हजार वर्ष अघि नै विमानशास्त्र लेखिएको थियो। तसर्थ आजको विज्ञानको प्रयोग वैदिक ज्ञानले गरेको थियो भन्न हिचकिचाउनु पर्दैन। विभिन्न प्रकारका यानको बारेमा मानव सभ्यताकै पुरानो ग्रन्थ मानिएको ग्रन्थ ऋग्वेदमा नै उल्लेख छ। शिल्पकर्ममा पारङ्गत हे बलशाली स्त्री पुरुष हो, तल माथि र बेच तिनै ठाउँमा बन्धन भएको, बाज जसरी उड्ने, वायुको जस्तो वेग भएको, मनुष्यको मनभन्दा पनि तीव्र गतिवाला, अत्यन्त आरामदायी र सबै सुविधाले परिपूर्ण तिमीहरूको यो जुन रथ छ त्यसलाई जमिनमा ओह्राल। ऋग्वेदको यस मन्त्रले विमान वेदको ज्ञानको अवधारणा भएको र त्यसको प्रयोग पहिले थियो भन्ने बताउँछ। तर तलपदेले तयार गरेको विमानको विस्तार किन हुन सकेन भन्ने बारे प्रश्न उठ्न सक्छ। उनले विमान उडाउने बेला भारतमा अङ्ग्रेजको शासन चलिरहेको थियो। तलपदेले विमान उडाएको ठाउँमा अङ्ग्रेजहरू सामेल हुनु स्वाभाविक थियो। जब उनले विमान उडाए सबै चकित भए। त्यसपछि उनलाई एक रेल्ली ब्रदर्स नामको संस्थाले हामी तपाईँको विमान उडाउन इच्छुक छौँ, हामीलाई तपाईँका स्केच र विमान कसरी तयार गरिन्छ भन्ने सूत्र दिनुहोस् भन्यो। तर उनी मानेनन्। त्यसपछि उनले भने जस्तै विमान बनाउने र त्यसको निर्देशन पनि उनीले गर्ने भनेर सम्झौता गरे। त्यसपछि तलपडेका सारा सूत्र र तरिका लेखिएका कागज उनीहरूले लिएर गए। तर यसरी गएका उनीहरू फर्केर आएनन् र फेरि सम्पर्क पनि गरेनन्। पछि यही सूत्र राइट दाजुभाइकोमा लगियो र त्यसको 8 वर्षपछि त्यसैमा आधारित भएर उनीहरूले विमान बनाएर उडाए अनि उनै राइट दाजुभाइको नाम विमान बनाउनेमा लेखाइयो। यो कुरा राजीव दीक्षितले उनको प्रवचनमा धेरै ठाउँ उल्लेख गर्नुभएको छ। हाम्रो विज्ञान र पराविज्ञानमा कस्तो अवस्थामा थियौँ र छौँ भन्ने कुरा अध्ययन मात्र होइन, यसअघि नै पनि तथ्यको खोज र बहस पनि भएका छन्। त्यसमध्ये कवि किशोरमणि लेखनाथ पौडेलको बुद्धि विनोदको प्रश्नहरूमा उत्तर दिँदै खगोलशास्त्री इतिहासविद नयराज पन्तले लेखेको कुरा यहाँ राख्न उचित ठान्छु। लेखनाथको प्रश्न छ, अगाडि अध्यात्म विषय थियो जति थिएन कि शिल्प विषय उति मति?
बनेन होला किन रेल बेलुन, तँलाई मालुम छ कि यो कुरा मन? यसको जवाफमा नयनराज पन्त लेख्छन्, अन्वीक्षिकी शिल्पकार दुवैतिर हामी पुग्थ्यौँ उहिले निकै पर, अचिन्त्यको गुण रहस्य खोज्दथ्यौँ, विमानलाई रसले चलाउँथ्यौँ। पन्त बुद्धि विनोद प्रश्नवली र त्यसको उत्तर तेस्रो संस्करण पृष्ठ 22। यसले के जनाउँछ भने हाम्रो समाजमा अध्यात्मको जति उन्नति भएको थियो विज्ञानको पनि कम उन्नति थिएन। अब कुरा गरौँ नेपाली विमान पण्डितको। नेपालमा पनि विमान वैज्ञानिक थिए जसको नाम थियो अच्युतानन्द। धादिङमा जन्मेका उनी बनारसमा पढेर आएका थिए। त्यस बखत राइट दाजुभाइको विमानलाई आकार नै दिएर उडाउने समाचार विक्रम सम्मत 1960मा आउँदै गर्दा उनले पनि विमान बनाइरहेका थिए। सधैँ विमान बनाउने काम गरिरहेको देख्नेहरूले उनलाई विमान पण्डित भनेर चिन्थे। एक दिन उनी पैसाको खाँचो भएर विमान बनाउन नसकेको भन्दै सरकारलाई गुहार्न गए, जुन बेला वीर शमशेरको शासनकाल चलिरहेको थियो। नेपालको पहिलो वैज्ञानिक नामले चिनिने वीरका छोरा गेहेन्द्र शमशेर पनि यन्त्र विज्ञानै पढिरहेका थिए। त्यसैले अच्युतानन्दलाई सहज भयो किनकि गेहेन्द्रले आफ्ना बुबा कहाँ पुर्याइदिए। तर सरकारबाट उल्टो सरकारको निर्देशन बिना बनाएको भन्दै जेलसम्म हुन सक्ने भनेपछि उनी निराश भएर फर्किए। पछि त उनी पागल नै भएका थिए भनेर महेशराज पन्तले उही आलेख विमान पण्डित अच्युतानन्द वाग्लेमा उल्लेख गर्नु भएको छ। अब पाठकहरूको जिज्ञासा वेद र विज्ञानको भेदका बारेमा केही कुरा। पहिला वेद र विज्ञानको अर्थबाट कुरा थालौँ। वेद विद धातुबाट बनेको शब्द हो। वेदको अर्थ हो ज्ञान। अर्को बी उपसर्ग लागेको ज्ञा धातुबाट विज्ञान बनेको छ। संस्कृत शब्दकोशहरू अनुसार विज्ञानको मूल अर्थ शिल्पशास्त्र हुन्छ, अर्थात् विज्ञानको अर्थ हो ज्ञानको व्यवहार वा प्रयोग। तर के ज्ञान प्रयोग गर्न नसकिने हुन्छ? होइन, यथार्थमा ज्ञान भएर नै प्रयोग गर्न सकिने भएको हो। यसलाई सरलीकृत गरौँ, धर्म सत्यको अनुभव हो, विज्ञान सत्यको खोज हो, अनि त्यसबाट निस्कने कला सत्यको अभिव्यक्ति। मतलब ज्ञान सत्यकै आधारमा विज्ञान खोज हुने हो, जुन प्रत्यक्ष अवलोकन गर्न सकिने हुन्छ। बरु यति कुरा पक्का हो, जहाँ विज्ञान सकिन्छ त्यहाँबाट पराविज्ञान सुरु हुन्छ। पराविज्ञान शब्द वा अरू तरिकाले व्यक्त गर्न नसक्ने मानसिक आध्यात्मिक बोध पराविज्ञान हो, जुन कुरा वेदले बोकेको छ तर त्यो पनि विज्ञानको बाटो भएरै प्रवेश हुने हो। अनेक प्रयोगपछि प्राप्त बोध नै पराविज्ञान हो। त्यसबारे परा र अपरा विद्या भनेर उपनिषदमा नै व्याख्या छ। ईर्षादि 9 उपनिषदको मुण्डकोपनिषद प्रथम मुण्डक प्रथम खण्ड श्लोक 6-7 गीता प्रेस। यसबारेमा पश्चिमा दार्शनिकको ज्ञान विज्ञानको बारेमा बुझाइ पनि हेरौँ। युनानी दार्शनिक अफलातुन भन्छन् विज्ञान र वास्तविकताको संयोजन नै ज्ञान हो। वास्तविकता निर्विषय हुन सक्दैन अनि त्यही विषयको एक रस विज्ञान हो। यसको अर्थ ज्ञान र विज्ञान दुई फरक कुरा नभएर एकअर्कामा आधारित हुन्छन्, जुन चाहिँ विज्ञान धर्म बिना रहन सक्छ तर ज्ञान धर्म बिना रहन सक्दैन। धर्म बिनाको ज्ञान पनि हुँदैन, अथवा ज्ञान हुँदै त्यो धार्मिक हुन्छ। त्यसैले वेद विज्ञान र धर्म बोकेको बोध पराविज्ञान हो। विज्ञानले त अझ धर्मलाई अस्वीकार नै गर्छ, तर यसले आफ्नो आधार भने धर्म बोकेर नै तय गरेको हुन्छ। अर्थात् विज्ञान व्यवहार हो, वेद त्यस व्यवहारभन्दा अघिको बोध हो। वेद उपनिषदमा समाज विज्ञान, जीव विज्ञान र मनोविज्ञानको बोध जुन उचाइमा राखिएको छ त्यसको हाराहारीमा आजको दुनियाँले पनि एउटा पुस्तक या अरू कुनै प्रयोग गर्न सकेको छैन जहाँ प्राणी र पदार्थको जुनसुकै अवस्थामा सम्बन्धन छ। बोध धर्मको गहिराई विज्ञानभन्दा भित्र हुन्छ भन्ने कुरा अनुभव मात्रै गर्न सकिन्छ, त्यसलाई कुनै विज्ञानले परिभाषित गर्न सक्दैन। जस्तै बाटोमा हिँड्दा हिँड्दै तपाईँले आफ्नो घरमा आगोलागी भएको खबर सुन्नुभयो। तपाईँ अत्यन्त मर्माहत हुनुभयो। तपाईँ घरतिर दौडिँदै हुनुहुन्छ तर अर्कैको घर आगोलागी भएको थाहा पाउनुभयो। घरमा आगोलागी भएको एउटा घटना भयो तर तपाईँको मनमा केही समयको अन्तरालमा दुई किसिमको बोध विकास भयो। एउटा खबरले तपाईँको शरीरमा एक थरी प्रतिक्रिया दियो, अर्को खबरले अर्को थरी। विज्ञानले त्यो घरको आगोलागी बताउन सक्छ तर अध्यात्मले आगोलागीमा तपाईँभित्र आएको दुई थरी बोधको अध्ययन गर्छ। विज्ञानले आफ्नो क्षेत्रमा प्रयोग गरेर अध्ययनलाई एकिनसाथ भन्न सक्छ तर वेदले त्यसलाई धर्म सत्यमा लगेर जोडिदिन्छ। पहिले या अहिले जेसुकैको खोज भइरहेको भए पनि त्यसको एउटै उद्देश्य मानिसको मानसिक उद्धर्गमनको लागि हुनुपर्ने हो। तर आधुनिक विज्ञानको भौतिक खोजले मानिसलाई मानसिक उद्धर्गमनमा पुर्याउन सकेन, बरु धर्मको त्यो बाटो छोडेर मानसिक निजततर्फ अगाडि बढेको छ। भौतिक खोजले सुख त ल्यायो, सँगसँगै त्यसले मानिसको आन्तरिक सुख र आनन्दका बाटोहरू बन्द गरिदियो। देश देशका बीचमा, समाज समाजका बीचमा, सभ्यता सभ्यताका बीचमा र व्यक्ति व्यक्तिका बीचमा आजको द्वन्द्वले जतिसुकै बेला युद्धको आयोजना हुन सक्ने स्थिति छ। विज्ञानले गरेको प्रगतिमा चित्तको आनन्दका लागि कतै ठाउँ छैन। पश्चिमा समाजले प्रतिशोध र प्रतिस्पर्धाको चुरोमा पुगेर युद्ध अनि युद्ध गरिरहँदा यस सभ्यताका मानिसहरू भने सच्चिदानन्दको सुखानुभूति गरिरहेका थिए। यद्यपि आज त्यसको प्रभाव हाम्रो समाजमा पनि पर्न थालेको छ। सच्चिदानन्द भनेको सच्चित्त आनन्द अर्थात् चित्त सत्यमा पुगेको आनन्दको महसुस। पश्चिमा समाज यस्तो आनन्दबाट जहिलेसुकै वञ्चित रह्यो, किनकि सत्य भनेको परम शून्यता हो। शून्यता दिव्यते त्रोत
तस्याम अपि सप्यत्य अर्थात् त्यो सुखानुभूति परम शून्यताको बेला तयार हुन्छ। त्यो कति बेला हुन्छ भने जब राग सकिन्छ अथवा जब चित्त युद्ध अथवा प्रतिस्पर्धा र प्रतिशोधबाट बाहिर निस्कन्छ। यसलाई बुद्धले निर्वाण भने। आज आएर सच्चिदानन्दको अङ्ग्रेजी शब्द एब्सोल्युट भोइडनेस त खोजी गरे पाश्चात्य समाजकाले, तर त्यसको अनुभूति गर्न आजसम्म जानेका छैन। किनकि उनीहरूमा ध्यान, योग, तपस्या, अभ्यास नभएको मात्र होइन, वर्जित नै छ। यस सभ्यतामा यसैको खोज उहिले भएको हो, जसलाई वैनाश्वर, तेजस, प्रज्ञा, ब्रह्मा या जागृत, स्वप्न, सुसुप्ति र तुरीय गरी 4 तहमा मानसिक उद्विकास हुने कुरा उपनिषदमा उल्लेख गरिएको छ। विज्ञानले अनुभूति गर्न सक्ने भएको भए त्यसको प्रयोगात्मक विधि आइसक्थ्यो, तर अहिले योग गुरुहरूले यसलाई योग शिक्षाको रूपमा विस्तार गरेर अनुभूति गराउन थालेका छन्। यसलाई व्यवहार या विज्ञान भन्न नसकिने होइन। एक पाठकको जिज्ञासा रहेछ, यति ज्ञानी थिए भने सूर्य ताराहरूको बारे किन अध्ययन गरेनन् भन्ने। अध्ययन नगरेको हो र? बरु ब्रह्माण्डबारे वेदले जे भन्यो विज्ञानले त्योभन्दा फरक केही भन्न सकेको छैन। यस भागमा खगोल विज्ञानमा भएका विराट अध्ययनबाट केही तथ्य राख्नु उचित होला। पाश्चात्य समाजले बाइबललाई मान्छ। बाइबल भन्छ सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ। बाइबलले त्यस्तो दाबी गरेकाले त्यहाँ त्योभन्दा बाहेकको तथ्यमा अध्ययन नै हुन पाएन, किनकि बाइबलभन्दा फरक अध्ययन गर्नेलाई चर्चका पोपले मृत्युदण्ड दिन्थे। त्यसैको शिकार भएका थिए ग्यालिलियो ग्यालिली। उनले ब्रह्माण्डको केन्द्र सूर्य हो भने, जुन कुरा बाइबलको विरुद्ध थियो। त्यसैले बाइबल विरुद्ध बोलेको भन्दै रोमन क्याथोलिक चर्चले उनलाई सजाय सुनाएको थियो। पछि ग्यालिलियो ग्यालिलीले सजाय कम गर्न माफी मागे। उनले रुँदै माफी माग्दै भनेका थिए, अहिले पनि पृथ्वी सूर्यकै चक्कर लगाइरहेको छ। माफी मागेकाले उनको सजाय आजीवन नजरबन्दमा परिणत भयो र त्यही कष्टमा उनको ज्यान गयो। आज हामी खगोलशास्त्रको अध्ययन गर्न तिनै ग्यालिलियो र कर्पनिकसलाई पढ्छौँ, तर हाम्रो समाजमा यी वैज्ञानिकहरू जन्मनुभन्दा पनि 1000 वर्ष पहिले खगोलशास्त्रको अध्ययन भएको थियो। त्यसभन्दा अगाडिका खगोलशास्त्रीय रचनाहरू प्रशस्तै पाइन्छन्। खगोलशास्त्री आर्यभट्ट, जसले सौर्यमण्डलको अध्ययन गरेका थिए, उनले भनेका थिए सूर्य र पृथ्वी आफआफ्नो कक्षमा त घुम्छन्, तर सूर्यले नभएर पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भनेका थिए। जसको अर्थ हो, त्यहाँबाट जसरी नाउमा चढी हिँडिरहेको मानिसले आफ्नो गतिलाई नसम्झेर किनारका वस्तुलाई हिँडेको भनी ठान्छ, त्यसै गरी पृथ्वीमा बसेको मान्छेले पृथ्वीको गति नसम्झी तारा वा सूर्य पश्चिमतिर गइरहेका छन् भनी सम्झेका हुन्। उनले 24 घण्टा लगाएर पृथ्वीले आफ्नो अक्ष पुरा गर्छ र सूर्यको परिक्रमा गर्न 365 दिन लगाउने कुरा उल्लेख गरे। उनीले 7 दिन, 12 महिना र 6 वटा ऋतु हुने कुरा बताए। अझ कुनै बेला 12 महिनाभन्दा धेरै दिन हुने र कहिले वर्षभन्दा कम पनि हुने बताए, जसलाई आधिक मास र मलमास भनियो। एउटा ग्रह अर्को ग्रहको ठिक पछि भएर त्यसको छाया पृथ्वीमा पर्ने अवस्थालाई ग्रहण भनियो। उनले तत्कालको ग्रहणको कुरा मात्र होइन, वर्षौँपछि पनि कुन कुन समयमा ग्रहण लाग्छ भन्ने पनि हिसाब गरेर भने, जसका आधारमा आजका ज्योतिषहरू वर्षभरि खगोलमा ग्रहको अवस्थाबारे पहिल्यै पात्रो बनाएर बाँड्न सक्छन्। ग्रहणबारेको खगोल अध्ययनको नमुना यो श्लोकले दिन्छ। यसको अर्थ हो, पृथ्वीको छाया सूर्यबाट 6 राशिको दूरीमा रहेको छ। चन्द्रमा सूर्यको छाया वा बराबर राशिमा परेमा ग्रहण लाग्दछ। अलिक कम वा धेरैमा ग्रहण लाग्नेछ। इतिहासविद डाक्टर महेशराज पन्त भन्नुहुन्छ, सूर्य सिद्धान्त पुस्तक कसले लेखेको हो भन्ने निर्णय नभए पनि धेरै पुरानो ग्रन्थमध्ये एउटा हो। आज मात्र होइन, त्यो बेला पनि खगोलको अध्ययन गर्न खाली आँखाले सम्भव थिएन। त्यसैले त्यो बेला दूरबीन थिए भन्न कति हिचकिचाउनु पर्दैन। भारतका कुतुब मिनार, जन्तर मन्तर पनि ग्रहहरूको अध्ययन गर्नकै लागि बनाइएका रचना हुन्। ग्रह र ग्रहहरूको पारस्परिक सम्बन्ध, पृथ्वी आफ्नै कक्षमा घुम्दा हुने दिनरात अनि दिन कति घण्टाको र रात कति घण्टाको हुन्छ भन्ने पनि उनको खोजमा छ। त्यहाँ पृथ्वीको गतिको आधारमा 7 दिन निर्धारण गरिएको छ। ती 7 दिन रविबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, शुक्रबार र शनिबार तय भएको उल्लेख छ। ती बार पनि पृथ्वीको कक्षको अनुक्रम अनुसार तय गरिएका छन्। बारको नाम निर्धारणबारे पनि श्लोक छ। यसको अर्थ शनि, गुरु, मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्र मध्ये शनिबाट 4थो नम्बरको ग्रहका दिन सूर्य पर्ने भएकाले रविबार या आदित्यबार निर्धारण गरिएको हो। त्यस्तै सूर्यबाट 4थो नम्बरमा चन्द्रमा पर्ने भएकोले सोमबार भएको हो। एवं प्रकारले 7वटै बार निर्धारण गरिएको छ। आदित्यबारको उपभ्रंश भएर आइतबार भएको हो। आदित्यको अर्थ सूर्य हो। भारतमा आइतबारलाई रविबार भनिन्छ। रवि भनेको पनि सूर्य नै हो। त्यसैलाई अङ्ग्रेजीमा सन्डे भनियो। पाश्चात्य समाजले चन्द्रमालाई ग्रह नै मान्दैन, तर पनि सोम अर्थात् चन्द्रमालाई ग्रह मान्ने हाम्रो शास्त्रले बनाएको सोमबारकै अङ्ग्रेजी भाषान्तरण गरी मुन्डे भने उनीहरूले स्वीकार गरेका छन्। संसारभर आजसम्म त्यही 7 दिनका नामलाई मानिरहेका छन्। बस यति फरक छ कि तिनका नाम भाषान्तर गरेर राखेका छन्। 7 दिनलाई कसैले परिवर्तन गर्न सकेका छैनन्। खगोलको मात्र होइन, खगोलको प्रभाव भूगोलमा रहेका जीवमा हुने प्रभाव बारेको हाम्रो समाजमा विराट खोजमा प्रयोग आज भइरहेको छ। यसको थोरै चर्चा गरौँ।
वेदका 6 अङ्ग शिक्षा, छन्द, कल्प, निरुक्त, व्याकरण र ज्योतिष छन्। त्यसमा ज्योतिषलाई त वेदको आँखा नै भनिन्छ। ज्योतिषको अर्थ हो ज्योति वा तारामण्डलको अध्ययन गर्ने शास्त्र, जसको अध्ययन कहिलेदेखि सुरु भयो भनेर कुनै तथ्याङ्क छैन। त्यसैले खगोलशास्त्र नै मानव सभ्यताको सबैभन्दा ठुलो शास्त्र हो। ज्योतिषशास्त्र भन्छ आकाशमा अनगिन्ती तारा छन्, त्यसमध्ये 27 वटा तारा महत्त्वपूर्ण छन्, जसलाई नक्षत्र भनिन्छ। नक्षत्रको समूहलाई राशि भनिन्छ। ताराका अतिरिक्त आकाशमा अरू पनि आकाशीय पिण्डहरू छन्, ती आकाशीय पिण्डलाई ग्रह भनिन्छ। यस्ता ग्रह 9 वटा छन् र ती ग्रहहरू नक्षत्रको बाटो हुँदै घुमेर एक एक राशिमा बस्छन्। अनि कुनै पनि बच्चाले जन्म लिएको समयमा खगोलमा कुन ग्रह कुन स्थानमा थियो त्यसको आधारमा उनमा स्वभाव निर्धारण हुने कुरा उल्लेख छ। तिनै 12 वटा राशि या ग्रह र नक्षत्रको अवस्थितिको आधारमा पृथ्वीको जीवनमा पनि प्रभाव परेको हुन्छ, जुन कुरा आज पाश्चात्य समाजले पनि जस्ताको तस्तै मान्दैछ। एक अध्ययन भन्छ अमेरिकामा आज 75% मान्छे ज्योतिषमा विश्वास गर्छन्। मतलब हाम्रा पूर्वजले जति खोजेका थिए अध्ययनको त्यो क्षेत्रभन्दा बाहिर पश्चिमी समाज र विज्ञानले के थप खोजी गर्यो। यसरी हेर्दा केही पनि नयाँ खोज पाउँदैनौँ। हो, उनीहरू भौतिक साधनहरू एकीकृत गर्न सफल भए र हाम्रा खोजहरूको प्रयोग गर्न उनीहरू अगाडि देखिए। यसो भन्दैमा हाम्रो ज्ञानलाई विज्ञान होइन भन्न मिल्छ? के यो ज्ञान होइन, विज्ञान व्यवहार होइन? अझ खगोल अध्ययन गर्ने आर्यभट्ट पश्चिमा भन्दा अघिका होइनन् भन्ने गरिएको पाइन्छ। आर्यभट्ट र उनको खोज कहिलेको थियो भनेर जान्न पूर्णिमा अङ्कमा हेरे पनि पुग्छ। आफै पनि एक खगोलशास्त्री रहेका नयनराज पन्तले आर्यभट्टबारे पूर्णिमाको 34 अङ्कमा लेख्नु भएको छ, जहाँ उहाँले आर्यभट्ट विक्रम सम्वत 532 मा जन्मेको कुरा तथ्यसहित राख्नु भएको छ। अब भूगोलमा खगोलको प्रभावबारे यहाँ भएको खोज हेरौँ। हजारौँ वर्ष अघिको शोधमा नै औँसीको चन्द्रमा छोपिएको बेला र पूर्णिमा चन्द्रमा पूर्ण चम्केको बेलामा जन्मने मान्छे फरक हुने तथ्यबारे त्यहाँ उल्लेख छ। चन्द्रमाका 16 कला हुन्छन्। 16 कलामध्ये जुन कलामा जन्मन्छ मान्छेको स्वभाव पनि त्यस्तै हुन्छ। अनि सबै कला समाप्त भएको औँसी जन्मिएको मान्छेको गुण त्यही अनुसारको हुन्छ। आज दिन प्रतिदिन आधुनिक विज्ञानले ती खोज सही थिए भन्ने स्वीकार गर्दैछ। पूर्णिमाको दिन चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक हुने भएकाले त्यसको आकर्षणको प्रभाव पृथ्वीमा पर्छ। औँसीमा त्यसको आकर्षण कम हुन्छ। त्यसै कारण पूर्णिमाको समयमा समुद्रमा अधिक छाल उठ्छ र त्यसै अनुसार जहाज कहाँसम्म लैजाने या कता पुर्याउने भन्ने तय हुन्छ। यसै गरी मान्छेमा पनि चन्द्रमाको प्रभाव हुन्छ। समुद्रको पानी नुनिलो हुन्छ, त्यो त विज्ञानले भन्छ नै कि मान्छेको भित्र पनि 70% पानी हुन्छ अनि त्यो पनि नुनिलो नै हुन्छ। त्यसकारण ग्रहको प्रभाव मान्छेमा पनि उस्तै हुन्छ जस्तो समुद्रमा हुन्छ। त्यसबारे एउटा श्लोक नै छ, यथा ब्रह्माण्डे तथा पिण्डे, अर्थात् ब्रह्माण्डमा जे छ हरेक एक कण जीव या मान्छे त्यसैको एक अंश हो। भूगोलमा खगोलको प्रभावबारे 19औं शताब्दीमा रसियन खगोलशास्त्री अलेक्जेन्डर चिभेस्कीले गहिरो अध्ययन गरेका छन्, जसको खोजलाई त्यस बेलाका शासकले वाय्यात भन्दै आजीवन नजरबन्द गरिदिए। उनले भने हरेक 12 वर्षमा सूर्यमा विस्फोट हुन्छ, जसको प्रभाव हरेक ग्रहमा पर्छ। त्यस्तै बेला पृथ्वीमा वैद्युत उपकरणमा खराबी, महामारी, ठुल्ठुला ध्वामी, भूकम्प जाने, ज्वालामुखी विस्फोट हुने हुन्छ। उनले त अझ मान्छेले गर्ने विश्वयुद्ध, क्रान्ति भन्ने कुरा पनि राजनैतिक र आर्थिक कारणले हुने नभएर यस्तै सौर्य आदिको कारणले मानिसमा उत्पन्न हुने मतिका कारण हुने बताएका थिए। उनले ईसापूर्व 500 देखि सन् 1922 सम्ममा 71 देशमा घटेका सबै विद्रोह र विपत्तिलाई जोडेर सौर्य आदिसँग तुलना गरेर हेरेका थिए। हाम्रो सामाजिक परम्परामा एउटा भनाइ छ, 12 वर्षमा खोलो फर्किन्छ। यो लोकोक्तिलाई पनि खगोलीय प्रभावको बोधको रूपमा हेर्न सकिन्छ। यसबारे अमेरिकाको एरोजना विश्वविद्यालयका प्राध्यापक ए.ई. डगलसको नेतृत्वमा सन् 1937 मा रुखको चक्र अनुसन्धानले सौर्य आँधीको प्रभाव प्राणीमा छ भन्ने कुरा स्पष्ट गर्यो। जुन अध्ययनले जब सौर्य आँधी आउन समय आउँछ त्यस समय रुखले पनि आफ्नो बोक्रा बाक्लो बनाउने कुरा बतायो। उक्त खोजको निष्कर्ष छ त्यस्तो बेला वायुमण्डलमा रेडियो एक्टिभिटी अधिक हुन्छ र त्यसबाट बच्न रुखले बोक्रा बाक्लो बनाउने गर्दछ। अनि फेरि बिस्तारै पातलो हुँदै जान्छ र फेरि 11 वर्षमा बाक्लो बोक्रा हुन्छ, किनकि सूर्यमा हुने विस्फोटबाट बच्न रुखले त्यसो गर्छ। यसरी सूक्ष्म सौर्य विस्फोटको प्रभावबाट बच्न नै हाम्रो परम्परामा 12 वर्ष मेला हुने गरेका हुन्। मकर मेला र कुम्भ मेला जस्ता मेलाहरू रेडिएसनबाट बच्न नैनुहाउने गर्दा गर्दै तयार भएको देखिन्छ। यी केही तथ्यलाई लिएर हेर्दा भन्न सकिन्छ कि आजको भौतिक विज्ञानले प्राचीन वेद शास्त्रीय ज्ञानमै टेकेर त्यसलाई प्रयोगमा ल्याएको हो। हामीले त्यसलाई अध्ययन गर्न जाँगर नदेखाएका मात्र हौँ, नत्र हामी सबै अघि वेद पछि विज्ञानको मान्यतामा विमत हुन सक्दैनौँ। प्रहात नाटकमा बालकृष्ण समले ज्ञान मर्दछ हाँसेर रोइ विज्ञान मर्दछ भने जस्तै हामी पनि सत्यमा पुगेर सत्य भोगेर हाँसेर मरौँ, जीवनलाई